स्वागत छ साथीहरू यहाँहरूलाई मेरो युट्युब च्यानलमा। म आज युरोप महादेशसँग सम्बन्धित केही प्रश्नहरू लिएर उपस्थित भएकी छु। कृपया भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुहोला र यदि यहाँहरूले मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गरिदिनुहोला। आउनुहोस् सुरु गरौँ। प्रश्न नम्बर एकमा रहेको छ, क्षेत्रफलको हिसाबले छैटौं ठुलो र दोस्रो सानो महादेश कुन हो? युरोप महादेश। अर्को प्रश्न, युरोप महादेशको उत्तरदेखि दक्षिणको अधिकतम दूरी कति रहेको छ? 4,800 किलोमिटर वा अथवा 4,800 किलोमिटर। त्यसरी नै अर्को प्रश्न रहेको छ, युरोप महादेशको पूर्व पश्चिम लम्बाइ कति रहेको छ? पूर्व पश्चिम लम्बाइ 6,400 किलोमिटर अथवा 6,400 किलोमिटर। अर्को प्रश्न, युरोप महादेश कति अक्षांश बीच अवस्थित छ? युरोप महादेश 36 डिग्री उत्तरी अक्षांशदेखि 71 डिग्री उत्तरी अक्षांशसम्म। अर्को प्रश्न, युरोप महादेशको देशान्तरीय फैलावट कति छ? 20 डिग्री पश्चिमी देशान्तरदेखि 65 डिग्री पश्चिमी देशान्तरसम्म। अर्को प्रश्न रहेको छ, प्रायद्वीपको पनि प्रायद्वीपको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? युरोप महादेशलाई चिनिन्छ। अर्को प्रश्न रहेको छ, विश्वको दोस्रो सानो महादेश युरोपले पृथ्वीको कुल क्षेत्रको कति प्रतिशत भाग ओगटेको छ? 6.7%, करिब 7% भाग ओगटेको छ। अर्को प्रश्न, युरोप महादेशका प्रमुख पहाडहरू कुन कुन हुन्? प्रमुख पहाडहरूमा आल्पस, पाइरेनिज, कार्पेथियन्स, वाल्कन्स, एपेनाइन्स, ककेसस, युराल आदि हुन्। अर्को प्रश्न, युरोप महादेशका प्रमुख नदीहरू कुन कुन हुन्? युरोप महादेशका प्रमुख नदीहरू डेन्युब, राइन, वोल्गा, युराल, डन आदि हुन्। अर्को प्रश्न, युरोप महादेशको प्रमुख तालहरू कुन कुन हुन्? युरोप महादेशको प्रमुख तालहरू ल्यागोडा, आनेगा, पेपस, बर्नेन, वेटन आदि। अर्को प्रश्न, युरोप महादेशको सबैभन्दा ठुलो देश कुन हो? युरोप महादेशको सबैभन्दा ठुलो देश रसिया। अर्को प्रश्न, युरोप महादेशको सर्वाधिक उच्च स्थान कुन हो? माउन्ट एल्ब्रस, जुन रुसमा पर्छ। यो स्थान समुद्री सतहबाट 5,633 मिटरको उचाइमा रहेको छ। अर्को प्रश्न, युरोप महादेशको सबैभन्दा होचो स्थान कुन हो? युरोप महादेशको सबैभन्दा होचो स्थान क्यास्पियन सागर, जुन समुद्री सतहबाट 92 फिट गहिरो रहेको छ। अर्को प्रश्न रहेको छ, विश्वको सबैभन्दा ठुलो गुफा आइस केभ कुन महादेशमा पर्दछ? युरोप महादेशमा। अर्को प्रश्न, भित्री समुद्रहरूले घेरिएको महाद्वीप भनेर कुन महादेशलाई चिनिन्छ? युरोप महादेशलाई। मरुभूमि नभएको महादेश कुन हो? युरोप महादेश। अर्को प्रश्न, रोटीको बास्केट भनेर चिनिने युरोपेली मुलुक कुन हो? युक्रेन। अर्को प्रश्न, विश्वको सबैभन्दा सुन्दर देश कुन हो? स्विजरल्यान्ड। अर्को प्रश्न रहेको छ, युरोपको सबैभन्दा ठुलो सहर कुन हो? लन्डन। बेलायतको राजधानी लन्डन कुन नदीको किनारमा अवस्थित छ? थेम्स। अर्को प्रश्न, युरोप र एसियामा पर्ने देशको संख्या कति छ? दुईवटा, रसिया र टर्की। अर्को प्रश्न, सबैभन्दा बढी भूपरिवेष्टित राष्ट्र भएको महादेश कुन हो? युरोप, जहाँ 18 भूपरिवेष्टित राष्ट्रहरू रहेको छन्। अर्को प्रश्न, युरोप महादेशको सबैभन्दा ठुलो राष्ट्र कुन हो? रुस। त्यसरी नै अर्को प्रश्न रहेको छ, युरोप महादेशको सबैभन्दा सानो राष्ट्र, युरोप महादेशको सबैभन्दा सानो राष्ट्र भ्याटिकन सिटी हो है। भ्याटिकन सिटीको क्षेत्रफल कति छ? भ्याटिकन सिटीको क्षेत्रफल 0.44 वर्ग किलोमिटर अथवा 0.44 वर्ग किलोमिटर। युरोप महादेशको सबैभन्दा बढी ताल भएको देश कुन हो? रुस। युरोप महादेशको सबैभन्दा लामो नदी कुन हो? भोल्गा। रसियाको राष्ट्रिय नदी कुन हो? भोल्गा। युरोप महादेशको सर्वोच्च शिखर कुन हो?
माउन्ट एल्ब्रुज जुन रुसमा पर्छ युरोप महादेशको सबैभन्दा होचो भूभाग कुन हो क्यास्पियन समुद्री तट अर्को प्रश्न रहेको छ युरोप र एसिया महादेशलाई संयुक्त रूपमा के भनेर चिनिन्छ युरेसिया अन्तिम प्रश्न रहेको छ युरोप महादेशको सबैभन्दा लामो पर्वत श्रृङ्खला कुन हो लामो श्रृङ्खला अथवा लामो पर्वत श्रृङ्खला आल्पस पर्वत हस्त साथीहरू आजलाई यति नै आशा छ यहाँहरूलाई मैले बनाएको भिडियो मन पर्यो र केही उपयोगी पनि साबित भयो यदि यहाँहरूलाई मन पर्यो भने लाइक र शेयर गर्न नबिर्सिनुहोला र यहाँहरूलाई मैले बनाएको भिडियो कस्तो लाग्छ साथै कमेन्ट पनि गरिदिनुहोला भिडियोलाई अन्तसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद